नेपालमा 7 वर्षपछि हुन लागेको यो सम्मेलनको उद्घाटन राष्ट्रपति विद्यादेवी भण्डारीले गर्ने आयोजकले बताएको छ। यस सम्मेलनमा चिकित्सकहरूको अन्तर्राष्ट्रिय संस्था ओन्काका अध्यक्ष प्राध्यापक डाक्टर अमन्दा होको समेत सहभागिता रहनेछ। सम्मेलनका आयोजक समिति अध्यक्ष प्राध्यापक डाक्टर प्रताप नारायण प्रसादले एमडिजिपीहरूको मुख्य भूमिका रोगहरूको उपचार गर्नु मात्र नभई यसको विस्तारित सेवा विश्वव्यापी स्वास्थ्य हेरविचार रहेको बताउनुहुन्छ। साथै उहाँले जेनरल प्राक्टिस तथा इमर्जेन्सी मेडिसिन विशेषज्ञको संस्था जीपानले स्वास्थ्य सम्बन्धी विभिन्न संघ संस्थाहरू बीच जोड्ने काम गरेको भन्दै युनिभर्सल हेल्थ कभरेज मूल नारा सहित यो सम्मेलनको आयोजना गर्न लागेको बताउनुभयो। अहिले जुन युनिभर्सल हेल्थ कभरेज चलिरहेछ संसारभरमा, एउटा सब्जेक्टले स्वास्थ्यलाई उपचार पुर्याउन सक्दैन, एउटा विशेषज्ञले सबै कुराको जानकारी ज्ञान हुनुपर्छ, जसले कि जहाँ स्वास्थ्य सेवा पुगेको छैन त्यहाँ पनि टेवा पुर्याउन सकिन्छ भनेर अहिले विश्वव्यापी WHOकै मागको युनिभर्सल हेल्थ कभरेज हुनुपर्छ। जीपानका अध्यक्ष प्राध्यापक डाक्टर भरत कुमार यादवले नेपालले यसरी अन्तर्राष्ट्रिय चिकित्सकहरूलाई समेत समेटेर यस्तो सम्मेलन गर्नु सकारात्मक रहेको भन्दै दुर्गममा आधारभूत स्वास्थ्य सेवा कसरी विस्तार गर्ने भन्ने बारेमा सम्मेलन केन्द्रित रहने बताउनुभयो। एमडिजिपी डाक्टर केदार सेन्चुरीले नेपालमा एमडिजिपीको महत्त्व झन्झन बढ्दै गएको भन्दै सबै जिल्लामा अझै एमडिजिपी पुग्न नसकेको बताउनुभयो। फोकस चाहिँ अहिले होइन एमडिजिपी डाक्टरकोमै छ, किनभने बेसिक जुन अब सर्जिकल चाहिँ सर्भिसहरू जुन छ दिनुपर्ने, अब त्यो एमडिजिपी डाक्टरले मात्रै दिनसक्छ। सिम्पल भर्खरै पास आउट भएको मेडिकल अफिसर उनीहरूको चाहिँ क्षमता विकास भएको हुँदैन, त्यसले गर्दाखेरि ती डाक्टरहरूले सेवा दिन्छन्। तर के छ, इमर्जेन्सी सर्जिकल जुन म्यानेजमेन्ट छ त्यो चाहिँ एमडिजिपी पास गरेका डाक्टरहरूले बढी राम्रोसँग दिन सक्छ। जापानका महासचिव तथा सम्मेलनका संयोजक डाक्टर सञ्जीव तिवारीले यो सम्मेलनले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जिपीहरूबाट एक आपसमा ज्ञान तथा अनुभव आदान प्रदान गर्ने मौका मिल्ने बताउनुभयो। स्वदेशी 400 र अन्य 22 मुलुकका 150 चिकित्सकहरूको सहभागितामा हुन लागेको यो सम्मेलन ठूलो अन्तर्राष्ट्रिय सम्मेलन हो। News 24 लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।